ल ओके अब कपी गरिसक्यो होला मलाई लाग्छ। यसमा के कुरा सोध्नु भए पर्ने छ भनेदेखि मलाई च्याटमा लेख्न सक्छौ अथवा म तिमीलाई यहाँ तिमीहरू एकदमै ख्याल गर्नुपर्छ। अब हामी जति धेरै पार्टिसिपेन्ट भयो त्यति धेरै इको आउने सम्भावना हुन्छ। अब विशेष गरी स्कलरसिपको लागि चाहिँ म यति धेरै अब यसलाई मेहनत गर्न खोजिरहेको छु। मलाई लाग्छ यति धेरै अनलाइन क्लासको लागि यस्तो तरिकाले अब यो चाहिँ म्याथको क्लासलाई यसरी एटेन्ड गर्ने कुरामा यो धेरै दुःख छ। मैले यहाँ दुईवटा तेरा ह्यान्डल गर्नु परेको छ। अब एउटा तेरा क्यामेराको मोबाइलको सेटअपलाई ख्याल गर्नुपर्छ, नत्र इको आउँछ, नत्र यता हुन्छ। मैले होस्ट अरूलाई होस्ट दिएर तिमीलाई हेल्प गरिरहेको छु। अब यो क्लास तिमीहरूको लागि हो विशेष गरी, होइन? अब यता अर्को रेगुलर पनि छँदैछ। अब यसमा तिमीहरूले सिन्सियर भएर हेल्प गरेन भने अब त्यो तिमीहरूकै क्लास डिस्टर्ब हुन्छ। क्लास डिस्टर्ब भयो भनेदेखि मैले अन्तिममा म फेरि तिमीहरूसँग कडा रूपमा प्रस्तुत भएर तिमीहरूलाई अरू काम गर्नुपर्ने पनि अवस्था हुनसक्छ। म त्यतातिरको तिमीहरूलाई त्यतातिर गालीतिर म लान्न, होइन? नत्र चाहिँ मैले तिमीहरूलाई एडमिटै नगरिदिने, तिमीहरूलाई मैले रिमुभ गरिदियो भने सक्यो। तिमीहरूको काम कहिले फेरि जोइनै नहुने पनि म बनाइदिन सक्छु। त्यस्ता थुप्रै चिज छ, त्यतातिर म जान्न। त्यो तिमीहरूले जानेर यहाँ गरेको होइन, होइन? त्यो तिमीहरूको चाहिँ माइक अन हुन्छ, माइक अन भएपछि थाहै पाउँदैनौ, कति बेला डिस्टर्ब भइरहेको हुन्छ, त्यस्तो हुन्छ। कतिजना तिमीहरू एउटैबाट दुई तिनजना बसेको पनि छौ। त्यसो भएपछि स्वाभाविक रूपमा चाहिँ अलिकति के हुन्छ भन्दाखेरि अब बोली हालिन्छ, बोलेपछि अब आवाजहरू डिस्टर्बेन्स जान्छ। त्यो एकदमै ख्याल गर, तिमीहरू सिन्सियर हो। त्यो म्युट अनम्युटमा हेऱ्यो भइहाल्यो क्या तिमीहरूले त। म्युट अनम्युट हेर्ने, मैले बिचमा कुनै भनिरहेको कुरा स्टेपहरू बुझेन भने सोध्ने हो, त्यति भए तिम्रो काम सक्यो, होइन? अनि बोल्ने बेलामा मात्रै म्युट अन गर्ने हो। र यसलाई अब यो हिसाब स्वभावैले यो पेरापिस्टल लाइन अलिक लामो खालको हिसाबहरू, त्यस कारणले गर्दाखेरि यसलाई ध्यानपूर्वक हेरेर पनि बुझ्ने कुरै छैन। यो नट अ जोक, होइन? कोर्स त्यस्तो कोर्स हो। त्यस कारणले गर्दाखेरि तिम्रो सिन्सियर हुनैपर्छ। मैले तिमीहरूलाई अहिलेको लागि बोल्न नसक्ने बनाइदिएको छु, अहिले पार्टिसिपेन्टलाई अलाउ गराउँछु। अब अहिले मैले यहाँ गरिरहेको कुरामा कसैलाई माइक अन गरेरै भन्दा हुन्छ। यहाँ केही छ भने यो स्टेपमा यो जुन 0 बराबर 0 आउने कुरामा केही कुरा छ भनेदेखि मलाई ल भन, यो कसरी आयो भन्ने कुरा छ भने। ल ओके, क्वेसन गर मलाई। यो एबिसीलाई कम्बाइनिङ गरेको भनेर जान्नु परिहाल्यो, होइन? एबिसीलाई एबिसी अनि होइन इएफजिएच यसको भ्यालुहरू आउँछ। त्यो मान आइसके पछाडि लगेर राख्ने। कहाँ लगेर राख्ने भन्दा अघि भर्खर हामीले आज प्रुफ गऱ्यौँ नि, त्यो प्रुफ गरेको ठाउँमा। ल लवकुशले छैन भनेको छ, लवकुशलाई छैन। अब अरू साथीहरूलाई के छ त्यो तिमीहरूले भन्नु पर्यो, नलजाइकन भन्ने हो। अनि यता स्कलरसिपको मात्रै होइन, हाम्रो यतापट्टि रेगुलरको पनि तिमीहरूको पनि अब क्लास यो फिजिकल्ली फेरि हामी भेला भएर पढ्ने भन्ने त सम्भावना छैन नि। अब यो त तिमीहरूको पनि अब कहिले एक्जाम रुटिन आउँछ अनि फेरि यस्तै हो नि, प्रेसरमा गइहालिन्छ। त्यो ख्याल गर्नु पर्यो। अनि मैले यो हाम्रो कन्डिसनको फर्मुला हो, यो अहिले भर्खर आज मैले प्रुफ गरेको छु, होइन? यो एबिसी, होइन? मैले अब यहीँ भइपुग्नै गरेँ है त। यो एबिसी प्लस 2 यो फर्मुला हो, यो, होइन? बराबरी 0। अनि ओके विमल म्युट विमल के क्वेसन छ? म्युटमा बस्ने, माइक चाहिँ अफ गर्ने विमल। ओके थ्याङ्क यू। तिमीहरू थाहै पाउँदैनौ क्या, हो यसरी इको आउँछ। यो मान छ भने बोल्ने, त्यो माइक अन गरे जस्तै क्या। तिमीहरूलाई चाहिँ सभामुखमा हुन्छ नि, नेताहरूले बोलेको अगाडि माइक राखेको हुँदैन, होइन? हामी त स्मार्ट हो त हौ टेक्नोलोजीको। तिमीहरूलाई आवश्यकता पर्यो भने माइक अन गर्ने, नत्र त्यो ठ्याक्कै रातो लागिरहेको हुनु। रातो लाग्यो भने तिम्रो आवाज जाँदैन अनि इको आउँछ क्या। मेन कुरा चाहिँ डिस्टर्बेन्स हुन्छ। 40 42 44 जना छौँ हामी, अनि त्यत्रो डिस्टर्बेन्स हुन्छ। यो मान छ नि, यो बराबरी 0 आउनलाई अब एबिसी को मान यहाँ हेर्दै राखेको छु, सबै मान हेर्दै राखेको छु, क्यालकुलेसन गर्दै जाने। अब गुणन भागा जोड घटाउमा त मैले तिमीहरूलाई यो भ्यालु यो निकाल्न सिकाएपछि र यहाँ राखेपछि त यो के छ र त? अब तिमीहरूले चाहिँ डाइरेक्ट काट्न सक्छौ अथवा लस लिएर काट्न सक्छौ, त्यो त तिम्रो इच्छा। अब यो जोड घटाको कुरामा त तिमीहरूलाई मैले स्टेपै बुझाउनु पर्दैन। अनि भरे गएर हाम्रो यो जोड घटा गर्दै जाँदाखेरि चाहिँ जब यताको एन्सर पनि 0, यता त अलरेडी 0 छ एउटा साइड त, हाम्रो यो साइड त 0 नै हो, यो साइड त। अनि यताको एन्सर पनि 0 आयो भनेदेखि चाहिँ
प्रुफ भन्दाखेरि यसले चाहिँ पेयर अफ लाइनले चाहिँ इक्वेसन दुईवटा बोकेको छ भनेर बुझ्नु पर्यो। तर कहिलेकाहीँ तिमीहरूको केसमा कस्तो आइदिन्छ भन्दाखेरि यहाँनिर 0 नआइदिएर मानौ यहाँनिर 3 आइदियो। 3 आयो भने त यो त डज नट इक्वल टु हैन। त्यसकारण यति बेला चाहिँ हामीले यसलाई फेरि कसरी जेनरलाइज गर्ने हो त भन्दाखेरि यति बेलाको केसमा चाहिँ हामीले यसलाई जेनरलाइज गर्नको लागि चाहिँ यो इक्वेसन यो जेनरल इक्वेसनले चाहिँ यहाँ दिएको प्रश्नले चाहिँ दुईवटा इक्वेसनहरूलाई यसले चाहिँ बोकेको छैन, पेयर अफ स्ट्रेट लाइन यसले चाहिँ रिप्रेजेन्ट गर्दैन भनेर यसरी बुझ्नुपर्छ है। ल मैले यसलाई अलिकति थप पारेँ तिमीहरूलाई क्लियरको लागि। अब यो 6 को सेम त्यही भयो, अर्को पनि। अब 7 पनि त्यस्तै छ नानी हो है, 7 को पनि सेम भयो त्यस्तै। अब यो चाहिँ ल्याम्डाको मान निकाल भन्दो रहेछ त्यहाँनिर। ल्याम्डाको मान निकाल्न लागि प्रोसेस सेम नै छ। जस्तो फाइन्ड द भ्यालु अफ ल्याम्डा सो द्याट द इक्वेसन मे रिप्रेजेन्ट अ लाइन पेयर। अब यो चाहिँ पेयर हुनको लागि भने त कन्डिसन त यही हो नि त। अनि तिमीहरूले भरे गएर यो ल्याम्डाको मान निकाल्न लागि चाहिँ सिधै सिम्पली नआउन सक्छ। त्यति बेला चाहिँ तिमीहरूले यसलाई अलिकति स्टेपहरू लामो हुन सक्छ है। जस्तो मैले एउटा अलिकति हिन्ट्स दिएँ, यो तिमीहरूले आफै गर्न सक्छौ। मलाई एकजना कसैले क्वेसन माइक अन गरेर भनिदेऊ त। 7 को आई 7 ओके सेम एक्स स्क्वायर मात्र रहेछ ल। एक्स स्क्वायर भन कसैले कसैले भनिदेऊ। lambda xy plus lambda x ओके प्लस lambda xy। थ्यांक यू। lambda xy प्लस y स्क्वायर minus 5x 5x minus 7y। थ्यांक यू। ल लक्ष्मीलाई धन्यवाद। अब यो यति छ। अब यो मैले ल्याम्डाको मान निकाल्नु पर्छ। ल्याम्डाको मान निकाल्न लागि अहिले जस्तै सेम एबीसी को मान यसरी कम्प्यारिजन गर। हाम्रो कति कति आउँछ यो सबै यही छँदैछ। मैले यसलाई अलिकति एडिट गरेँ। मेरो तिमीहरूलाई हिन्ट्स दिनको लागि मात्र काम गर्दैछु, यो आफै त्यो गर्ने हो। जस्तो ए को मान हामीसँग यहाँ कति देखियो त? ए को मान यहाँ छैन भने 1 हो। त्यसो भए ए बराबर 1। 2h भनेको ठाउँमा के रहेछ त? 2h भनेको ठाउँमा के छ? xy भन्दा बाहेक xy भन्दा ल्याम्डा भनेपछि 2h भनेको ठाउँमा हामीसँग के छ? 2h बराबर ल्याम्डा। सो h बराबर ल्याम्डा बाइ 2 हुने भयो हैन। b को मान सिमिलरली b भनेको ठाउँमा यहाँ 1 छ। b भनेको 1, सो देयर इज द b इज 1। 2gx भनेपछि 2gx भनेपछि के छ? -5, सो -5 का मुनि 2 हुने भयो। अनि 2f भनेको ठाउँमा के छ? -7, सो -7 का मुनि 2। र c भनेको ठाउँमा हामीसँग के छ? 6। यो सेम प्रोसेस हो। अब यहाँ पछाडिको यो कन्डिसन पनि त्यही हो, यो राख्ने पनि त्यही हो। यसको कन्डिसन यहाँ मान राख्ने पनि अब के हो? सेम त्यसरी नै हो। ओके विकास आएर वेट गरिरहेको छ। विकास के हो? पुरा लेखेर आउनु पर्यो। तिमीहरू नाम चाहिँ पुरा लेखेर आउने है सकेसम्म। ल ओके मैले यसो गरेपछि अब एबीसी को मान यहाँ राख्दै जाने, यो पुट गर्दै जाने। भरेर ल्याम्डाको मान निकाल्नु पर्यो क्या तिमीहरू। ल्याम्डाको मान कहिले डाइरेक्ट नआउन सक्छ है। एबीसी को मान भनेपछि देयर इज द 1, बी भनेको पनि 1 नै रहेछ र सी भनेको रहेछ 6 है। 1 * 1 * 6 एबीसी प्लस 2 एफ भनेको ठाउँमा एफ इज द -7/2 हैन। जी भनेको -5/2। h भनेको देयर इज द h इज हाउ मच? h इज ल्याम्डा का मुनि 2 यसरी है। मैले यो 2fgh को मान राखेँ अनि -a यसरी नै अब गर्ने हो। यसरी गर्दै जाऊ, भ्यालु राख अनि लास्टमा गएर हामीले ल्याम्डाको मान आउनु पर्छ। यो ल्याम्डाको मान डाइरेक्ट नआउनु रहेछ। मैले क्वाड्रेटिक इक्वेसन आउनु पर्छ भने मैले यहाँ देखिसकेँ। क्वाड्रेटिक इक्वेसन आयो भनेदेखि केही छैन। क्वाड्रेटिक इक्वेसन आयो भने भरे गएर यस्तो गर्नु पर्यो। क्वाड्रेटिक इक्वेसन भएपछि लास्टमा हामीले फेरि यो यस्तो भनेर आउँछ क्या ल्याम्डा स्क्वायर डट डट समथिङ अनि ल्याम्डा डट डट प्लस यहाँ अङ्क आउँछ जस्तो 5 भन्ने जस्तो आउँछ। अनि यसलाई तिमीले फेरि फ्याक्टराइज गर्नु पर्यो। यो डाइरेक्ट फ्याक्टराइज हुने टर्ममा आउँदैन। त्यति बेला आएन भने हामीले के गर्ने त भन्दाखेरि यो फर्मुला लगाउने x बराबर -b प्लस माइनस रुट अन्डर b स्क्वायर माइनस 4ac हुने यो फर्मुला हामी ओके ल पुस म्युटमा बस्छ। म्युटमा इको आइहाल्छ क्या यसरी। यसरी तिमीले भरे गरे यो स्टेप है मैले अहिले देखेँ। जस्तो किनभने भरे ल्याम्डा स्क्वायर आउने मैले देखिसकेँ। किनभने भरे गरे यहाँ
यहाँ h को स्क्वायर भन्ने बित्तिकै यहाँ h को स्क्वायर भन्ने बित्तिकै त ल्याम्डा स्क्वायर आयो ल्याम्डा स्क्वायर पनि आयो त ल्याम्डा पनि आइसक्यो भने चाहिँ क्वाड्रेटिक इक्वेसनमा जान्छ क्वाड्रेटिक इक्वेसन आयो भने क्वाड्रेटिक इक्वेसनलाई सल्भ गर्ने वे भनेको यही हो हामीले स्कुल लेभलकै फर्मुला पढाएको छ नि यो x बराबरी हैन माइनस b प्लस माइनस यसलाई चाहिँ हामीले x छैन भरे गरे यहाँ ल्याम्डा भएपछि हामीले चाहिँ यहाँ ल्याम्डा बराबरी हुन्छ अनि दुईवटा एन्सर यहाँनिर भएर आउँछ एउटा टेकिङ पोजिटिभ एउटा टेकिङ नेगेटिभमा ओके ल ठिक छ मैले यो तिमीलाई हिन्ट्स दिएँ योबाट तिमीहरूले गर भोलि केही प्रब्लम भयो भने भोलि होइन अब छैन सर ओके ल ठिक छ यहाँ मैले मेसेज पढेको अब यो क्वेसनलाई भरे गएर तिम्रो केही समस्या भयो भने भरेको बेलुकाको क्लासमा म तिमीहरूलाई केही सहयोग गरौँला त्यति बेला बनाउँला म अब 8 नम्बरतिर राख्छु 8 9 10 मा 8 र 9 एकै खालको रहेछ 10 नम्बरको पनि 41 सोधेको छैन क्यारे छन त अब यिनीहरू त्यही पनि मैले तिमीलाई सर र यिनीहरूको आइडियाहरू दिन्छु है त ल 8 नम्बरमा गएँ म ओके मैले यो हिन्ट्स दिएँ 8 नम्बरमा चाहिँ सो दैट द लाइन पेयर रिप्रेजेन्टेड बाइ यो यति यति दिएको छ आर इन्क्लाइन टु इच अदर 45 डिग्री भनेपछि यो चाहिँ एंगल निकाल्ने हो सिम्पली यो चाहिँ हामीले के गर्नु पर्यो एंगल निकाल्ने रहेछ एंगल 45 डिग्री निकाल्नु पर्यो क्या सिम्पली त्यति हो यसको 9 नम्बरमा पनि त्यस्तै हो बरु 9 नम्बरमा चाहिँ त्यसको पनि एंगल 45 भने जस्तै 2 अल्फा निकाल्नु पर्ने रहेछ बरु 9 नम्बरको चाहिँ तिमीलाई अलिकति म हिन्ट्स दिनुपर्छ होला यो अलि लामो खालको पनि देखिदैछु साइन कस्टेन वाला मिसिएको छ 8 को गर्दिम कि 9 को गर्दिम एउटा हिन्ट्स दिन्छु ल मलाई 9 को चाहिँ गर्दिनु ल थ्यांक यू अब म्युट बसिहाल्ने है तर ओके भानदेवको रिक्वेस्ट आएको छ जोइनिङ भइरहेको छैन है यो मेरो इक्वेसन हो यो प्रश्न हो यो प्रश्नलाई मैले अब जेनरलाइज गरेर यो यसरी जेनरल सेकेन्ड डिग्रीमा यसरी बदल्नु पर्छ यो मेरो मिलेको छैन यसले x स्क्वायर कता दिएको छ कता कता गरेको छ यसलाई पहिले मिलाऊ एरेन्जिङ गरौँ एरेन्ज गरेर यसलाई पहिले खोलिदेऊ त x स्क्वायर sin स्क्वायर अल्फा प्लस y स्क्वायर sin स्क्वायर अल्फा अब यो त होल स्क्वायर देऊ त फर्मुला लगाउनु पर्यो है फर्मुला लगाउँदा के हुन्छ x स्क्वायर cos स्क्वायर थीटा माइनस 2xy sin थीटा cos थीटा अनि प्लस y स्क्वायर sin स्क्वायर थीटा ओके यो भयो यो मेरो चाहिँ क्वेशन हो यसलाई चाहिँ मैले a - b को होल स्क्वायर फर्मुला लगाएको छु केही पनि गरेको छैन पछाडी यसलाई किनभने मैले भनेर जेनरल सेकेन्ड डिग्री इक्वेसनमा बदल्दै छु यस्तोमा देखाउनु पर्यो नि त मेरो एबीसी कति भनेर मैले कम्पेयरिङ गर्नुपर्छ भने गएर अब म x स्क्वायर भएको ठाउँमा पहिले x स्क्वायर यहाँ छ भनेपछि यसलाई x स्क्वायर कमन तान्ने भनेको यहाँ x स्क्वायर sin स्क्वायर अल्फा x स्क्वायर cos स्क्वायर थीटा यो एउटा टर्म भयो त्यसपछि मसँग यो जेनरल सेकेन्ड डिग्री सबै आउने रहेछ यति मात्रै हुन्छ ax स्क्वायर प्लस 2hxy प्लस by स्क्वायर हुन्छ है भनेपछि अब मैले यो बीचको टर्म यति मात्रै यो 2hxy भनेपछि x र y भएको टर्म यो यसलाई यता ल्याउँदा के हुन्छ प्लस 2xy sin थीटा cos थीटा ओके अनि y स्क्वायर यहाँ र यहाँ छ दुई ठाउँमा यसलाई पनि मिलाऊ y स्क्वायर sin स्क्वायर अल्फा माइनस y स्क्वायर sin स्क्वायर थीटा बराबरी 0 अब बल्ल मेरो फर्मुलामा आउँदैछ है मेरो क्वेशन अब त बराबरी 0 भयो नि त अब त्यति भइसकेपछि ओके अब यसलाई म अझै यसलाई कम्पेयरिङ गर्नको लागि sin स्क्वायर अल्फा माइनस cos स्क्वायर थीटा अनि यता x स्क्वायर हुने भयो यो मेरो के हुने भयो त भन्दा 2
साइन थीटा cos थीटा xy हुने भयो यसलाई कम्पेयरिङ गर्नलाई म सजिलो बनाउँदै छु sin स्क्वायर अल्फा माइनस sin स्क्वायर थीटा यहाँ स्क्वायर छ है sin स्क्वायर थीटा अनि बाहिर y स्क्वायर छ बराबरी 0 कम्पेयरिङ कोसँग गर्ने छौ यो मैले लेखिरहेन है ल्याङ्ग्वेज ax स्क्वायर प्लस हैन 2hxy प्लस by स्क्वायर यो सब कम्पेयरिङ गरेर भन्न abc को मान भनेको a बराबरी कति रहेछ हामीसँग sin स्क्वायर अल्फा cos स्क्वायर थीटा अनि 2h भनेको ठाउँमा हामीसँग के छ त भन्दाखेरि यहाँ हेर 2h अनि xy भन्दा बाहेक 2 sin थीटा cos थीटा भनेपछि h बराबरी सिम्पली sin थीटा cos थीटा यसरी लेख्न सक्ने भयौ हामी h को मान अनि त्यसपछि हामीसँग अर्को के को मान चाहियो a b a को पनि भइसक्यो b अब b को चाहियो b बराबरी चाहिँ हामीसँग sin स्क्वायर अल्फा माइनस sin स्क्वायर थीटा मलाई एंगल सोधेको छ एंगल इन्क्लुड त्यति हो भनेको छ है एंगल सोधेको कारणले मैले अब एंगलको फर्मुला के हो त यस्तो भन्दाखेरि tan थीटा बराबरी के हुन्छ यसको फर्मुला भन्दा प्लस माइनस हो त फर्मुला लगाउनु पर्यो के हुन्छ भन्दा त नाउ tan थीटा बराबरी प्लस माइनस 2 रुट अन्डर h स्क्वायर माइनस ab का मुनि a प्लस b यो फर्मुला हालिदियो यो फर्मुला राखेपछि अब यसका मानहरु हामी के गर्दै जान्छौं निकाल्दै जान्छौं ओके tan थीटा जस्ताको तस्तै प्लस माइनस 2 अब h को मान हामीसँग के छ त भन्दा sin थीटा cos थीटा को होल स्क्वायर छ माइनस 4a अब यहाँ माइनस ab हैन h स्क्वायर माइनस ab a भनेको sin स्क्वायर अल्फा cos स्क्वायर थीटा इन्टु b भनेको हामीसँग के छ sin स्क्वायर अल्फा माइनस sin स्क्वायर थीटा यो जस्ताको तस्तै अनि तल a plus b a means there is the sin स्क्वायर अल्फा cos स्क्वायर थीटा प्लस b भनेको मसँग के छ sin स्क्वायर अल्फा माइनस sin स्क्वायर थीटा ओके अब यसलाई त अझै सिम्प्लिफाई गरेर यो भित्र मल्टिप्लाई गर्नुपर्ने छ यसलाई मल्टिप्लाई गर्नै पर्यो यहाँ जोड घटा गर्न बाँकी छ हैन tan थीटा बराबरी प्लस माइनस 2 यो भित्रको टर्म भयो sin स्क्वायर थीटा cos स्क्वायर थीटा अब यसले त मल्टिप्लाई गर्नुपर्ने रहेछ मल्टिप्लाई गर्दा sin स्क्वायर भने sin स्क्वायर को पावरमा 4th भयो sin स्क्वायर पावरमा 4th अल्फा sin ले sin हुन्छ यो अल्फा र थीटा फरक भयो यहाँ चाहिँ माइनस sin स्क्वायर अल्फा र sin स्क्वायर थीटा यो फरक भयो यहाँनेरको गरौँ माइनस sin स्क्वायर अल्फा र cos स्क्वायर थीटा अनि माइनस माइनस प्लस हुने भयो यहाँ चाहिँ लास्ट टर्म अनि sin स्क्वायर थीटा र cos स्क्वायर थीटा हुने भयो अनि सबैको रुट छँदैछ तल हामीसँग तलको टर्मलाई यसै हेर्दाखेरि यो टर्म र यो टर्म मिल्छ भने चाहिँ 2 sin स्क्वायर अल्फा अनि cos स्क्वायर थीटा माइनस sin स्क्वायर थीटा यो थीटा हो दुईवटै भनेपछि यहाँ माइनस मैले यसो गर्न सक्छु यहाँ माइनस गर्दा sin स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा ल हेर माइनस माइनस यसरी जोडेर प्लस बनाउन सकियो अब त्यसो गरेपछि यसको मान त 1 भइहाल्यो यो सकिने भयो अब व्हाइट बोर्डमा पनि लेख्न सकिहाल्यो ओके रिजन अघिदेखि आएर बसिरहेछ ओके जुलियन रिजनलाई पनि म एडमिट गरिदिँदै छु अब यसलाई हेर यो माइनस खोल्यो भने के हुन्छ मैले यो माइनस खोल्यो भने यो चिन्ह पनि बदलिँदै जान्छ मैले फर्स्ट टर्ममा माथि मेट्नै पर्ने भयो है मलाई लाग्छ तिमीले माथि साथी सकेको छ नि माथि ओके रिजनलाई एड गर्नु न सर ओके ल थ्यांक यू मैले गरेको छु है म यता लेख्दाखेरि एड अहिले मैले को होस्टमा आफै छु त्यही भएकोले यो रेकर्डिङहरुमा समस्या हुँदो रहेछ त्यही भएकोले मैले गरे ल मैले अब यो यसको माथि ल्याउँछु यो अब यसो गर्दाखेरि यो कस्तो अवस्था आउँदै रहेछ भन्दाखेरि tan थीटा बराबरी प्लस माइनस 2 अब भित्रको टर्मलाई हामी अरेन्ज गरेर हेर त
भनेपछि अब हामीसँग भित्र के हुने भयो त भने साइन यो र यो टर्म एउटा काटिने रहेछ यहाँ हेर त यो त काटिन्छ नि अब कसरी भन्दा यो काटिन्छ कि जोडिन्छ पो क्या ठिक छ जोस यहाँ हेरौँ है साइन स्क्वायर थीटा cos स्क्वायर थीटा यो अनि माइनस माइनस के भयो यो माइनस साइनको पावरमा 4 अल्फा हुने भयो अनि यो पनि प्लस हुने भयो हैन प्लस साइन स्क्वायर अल्फा साइन स्क्वायर थीटा अनि त्यस पछाडी अब यता मेट्नै पर्ने भयो मैले त अरु टर्म चाहिँ कहाँ पुगे साइनको पावरमा 4 पछि यहाँ र यहाँ आइपुग्यो अब प्लस हुने भयो प्लस साइन स्क्वायर अल्फा cos स्क्वायर थीटा हैन cos स्क्वायर के हुने भयो थीटा हुने भयो अनि लास्ट टर्म के हुने भयो माइनस साइन स्क्वायर थीटा र cos स्क्वायर थीटा यो रुट चाहिँ परसम्म छ अब यो टर्म काटियो त हेर त साइन स्क्वायर थीटा र cos स्क्वायर यो थीटा वाला चाहिँ काट्यो है अहिले अनि बाँकी रहेको मुनिको टर्म हाम्रो छँदैछ मुनिको टर्म चाहिँ कस्तो भयो भन्दाखेरि 2 साइन स्क्वायर अल्फा माइनस यो 1 लेखे हुन्छ किनभने साइन स्क्वायर थीटा प्लस cos स्क्वायर थीटा भनेको के हुन्छ त 1 हो यसको भ्यालु ओके अब अरु टर्मलाई अब हामी यहाँनेर एरेन्जिङ गर्दै जान्छौँ भनेपछि अरु टर्म यहाँ के हुने भयो त भन्दाखेरि यहाँ अब अरु कमनहरु आउँछ अब कमन आउँछ यसलाई जोड घटाउ गरौँ ओके tan थीटा इक्वल्स टु प्लस माइनस 2 मैले यहाँनेर कमन के तान्न सक्ने रहेछ हेर त साइनको पावरमा 4 त अल्फा साइन स्क्वायर अल्फा मैले अगाडि कमन तान्न सक्छु हेर त म्हणजे 2 मैले यहाँ साइन स्क्वायरको तान्यो भने के हुन्छ भित्र साइन अल्फा मात्रै आउँछ त बाहिर आउँछ स्क्वायर काटिएर हैन अब म यो टर्मलाई चाहिँ पछाडी लगाएँ है त्यसो गर्दाखेरि अब मसँग कति उब्रियो भन्दाखेरि माइनस ई लेख्दा सिडियल लेख्दा साइन स्क्वायर बार अल्फा अनि यहाँ साइन स्क्वायर थीटा यो गइहाल्यो अनि cos स्क्वायर थीटा यस्तो हुने भयो हेर त भित्रको टर्म चाहिँ अनि मुनि मसँग मुनि भएको टर्मलाई म यहाँ लेख्छु यो मुनिको टर्म चाहिँ यस्तो फेरि यसलाई यसरी लेख्न सकिन्छ यसलाई मैले एउटा सानो लेखिदिएँ cos 2 अल्फा बराबर के लेख्न सक्छौँ भने त हामी 1 माइनस 2 साइन स्क्वायर अल्फा लेख्न सक्छौँ हेर हो त्यसो गर्ने भने अब मैले 2 साइन स्क्वायर अल्फा माइनस 1 बराबर के लेख्न पाउने रहेछ भन त मैले माइनस कमन तान्दिए भने के हुन्छ त यसलाई यता लेख्दा भने कि देयर इज द माइनस cos 2 अल्फा या यहाँ है मैले स्टेप यो फर्मुलाबाट मैले यसो गर्न सके अथवा यसको मतलब मैले माइनस कमन तान्दिए भने यहाँ यसरी बुझ्नु माइनस कमन तान्दिए भने के हुन्छ 1 माइनस 2 साइन स्क्वायर अल्फा मैले त्यो भनेको मतलब चाहिँ यसको ठाउँमा मैले अब के लेख्न पाउँछु त 1 माइनस 2 साइन स्क्वायर अल्फा भयो भने दैट इज द cos 2 अल्फा प्लस माइनस 2 साइन अल्फा अनि भित्रको टर्मको बारेमा हेरौँ यो टर्म र यो टर्म यो मिल्छ हैन यो र टर्म हेर त छिटै भयो नि त यो पनि 1 हुने भयो सो देयर इज द के हुने छ भन्दा माइनस साइन स्क्वायर अल्फा प्लस 1 हुने भयो हैन 1 टर्म आयो भने तल चाहिँ के आउने भयो त माइनस cos 2 अल्फा हुने भयो अब मैले सुन्नु न अहिले लास्टमा एकछिन पक्का तिमीहरुको कुरा अहिले म लास्टमा सुन्छु ओके अब म यतापट्टि tan थीटा बराबरी प्लस माइनस 2 अब म साइन अल्फा अब यो भित्रको टर्म छ नि यो भित्रको टर्म भनेको चाहिँ cos स्क्वायर हुन्छ हेर यसरी cos स्क्वायर थीटा हुन्छ यो र यो क्यान्सल आउट हुन्छ अनि बाँकी रहेको तल माइनस cos 2 अल्फा सो देयर इज द tan थीटा बराबरी प्लस माइनस अब मसँग के उब्रियो त यो माइनस अब हराउँदा हुन्छ यहाँ पनि आखिर प्लस र माइनस गर्ने हो हैन त्यसकारणले गर्दा यहाँ 2 साइन अल्फा अनि cos अल्फा यहाँ माथिको टर्ममा चाहिँ अल्फा आउने भयो है यहाँ अल्फा हो यो थीटा हैन है यहाँ अल्फा हो भनेपछि अब हामीसँग यस्तो आयो डिवाइडेड बाइ cos 2 अल्फा भनेपछि अब tan थीटा बराबरी प्लस माइनस यो sin 2 अल्फा हुन्छ किनभने sin 2 अल्फा को फर्मुला 2 sin अल्फा cos अल्फा सो देयर इज द 2 sin अल्फा कामुनि cos 2 अल्फा sin का मुनि cos भनेको फेरि 10 भयो हेर त tan थीटा बराबरी अब यो प्लस माइनसमा एउटा मात्र साइन लिँदै है मैले अथवा ओके tan 2 अल्फा अनि 10 क्यान्सल आउट देयर इज द थीटा बराबरी 2 अल्फा यसरी हामीले यो अल्फा 2 अल्फा निकाल भनेको थियो के एंगल अहिले
ल अब तिमीहरूको कुरा सुन्छु, मलाई च्याटमा छोडे पनि हुन्छ अथवा भोइसबाट भने पनि हुन्छ। ललितले केही कुरा भन्न खोजे जस्तो लाग्छ मलाई। ल भन अब। मधुरो छ क्यामेरा हो र? छैन छैन, मेरोमा क्लियर आइरहेछ। तिमीहरूको नेटवर्क भएन भने पनि त्यस्तो हुन्छ है क्यामेरामा चाहिँ। सर त साइन अल्फा बाहिर आएपछि भित्र माइनस साइन अल्फा चाहिँ कसरी रह्यो? ल ल म भनिदिइहाल्छु नि, त्यसमा त चिन्तै नगर न, त्यसमा त चिन्तै नगर न, म भनिहाल्छु। क्यामेरा व्हाइट बोर्ड देखिया छैन अक्षर राम्रो? यहाँ देखिरहेछ सर, क्लियर एकदम म्याम प्रष्ट। अघि चाहिँ देखे थिएन सर, अहिले देखे। हैन, नेटवर्क यस्तो हुन्छ क्या, नेटवर्क त्यो जस्तो अब यो त 60 मेगापिक्सल हो हैन क्यामेरा, अनि 60 मेगापिक्सलको क्यामेराको लागि कहिलेकाहीँ यहाँको डाटाले अथवा यो नेटको ब्यान्ड कम भयो भने, ब्यान्ड लो भएको बेलामा चाहिँ मधुरो देखाउँछ के। नेटवर्क कम हुँदा अलिक ब्लर देखाउँदै हो रहेछ नि सर। ब्लर देखिन्छ, यस थ्याङ्क यू। हो कुरा चाहिँ त्यस्तो हो, नत्र मैले तिमीहरूलाई ओके सुदीप आएको छ, मैले एडमिट गरेँ। ल मैले एकताली ल ललितको कुरा मैले बुझेको छु, मैले त्यो समस्या म बताइदिइहाल्छु। अरूको पनि क्वेसन राख न मलाई छ भने, मलाई अथवा नेटमा यो च्याटमै भने पनि हुन्छ अथवा चाहिँ भोइसबाट जे गर। मैले अलाउ गरिरहेको छु, तिमीलाई बोल्न मिल्छ अहिले। ओके जीवन ठाकुर केही छ क्वेसन? डु यु हेभ एनी क्वेसन? छैन सर। पुजनले भनेको क्वेसन हो यो अघि? यो बिचको स्टेपमा केही क्वेसन छ पुजन? अब यो यस्तो ल म यहाँबाट भनिदिन्छु, अलिक यो हिसाबहरू अलि लामो लामो यस्तो भएको कारणले त्यस्तो भएको। यो फर्मुला भइहाल्यो, यसमा कुनै प्रब्लम भएन। यहाँ मान राखेँ मैले, अनि मान राखेपछि यहाँ के देखियो त भन्दाखेरि यो साइन थीटाको यहाँ अगाडि ठिटै ठिटा छ है, यो थीटा र अल्फा चाहिँ झुकिनु भएन तिमीहरूलाई। यहाँ ठिटै ठिटा छ, यहाँ अल्फा र थीटा छ। ठिक छ, म भन त के भन्दै थियो? ल ठिक छ, मैले यसलाई कन्टिन्यू गर्छु। अनि यसलाई यो राख्दै गएपछि यसले यो ब्राकेटलाई खोलेको छु मैले, त्यति केही पनि गरेको छैन। त्यो तिमीलाई आनन्दले त्यहाँ हेर, ब्राकेटलाई खोलेको छु। यो साइन स्क्वायर अल्फा, यहाँ पनि साइन स्क्वायर अल्फा हो भने यहाँ चाहिँ पावर अफ 4 हुने भयो। तर अरू चाहिँ मिल्दैन। जस्तो अरू किन मिल्दैन? यहाँ अल्फा छ, यहाँ थीटा छ, त्यो त जस्ता जस्तै लेख्नु पर्यो नि हैन। यहाँ थीटा छ, यहाँ अल्फा छ, जस्ता जस्तै लेख्नु पर्यो नि। अब लास्टमा ठिटै ठिटा मिल्यो, तर यहाँ कस र साइन भनेपछि त्यो फरक हो, त्यो त हामीले फरकै लेख्नुपर्छ। अनि मैले यहाँनिर यो माइनसले खोलेको छु, ऊ त माथि स्टेपमा केही पनि गरेको छैन। यो प्लस लेखेको छु, यहाँ प्लस लेखेको छु, यहाँ माइनस लेखेको छु, त्यहाँ त्यति हो, केही पनि गरेको छैन ऊ त माथिको स्टेपमा। त्यसो गर्दा यो लास्टको टर्म र यो फर्स्टको टर्म काटिन्छ, किन भन्दा यो माइनसमा आउँछ, यो प्लसमा छ, एउटै टर्म भनेपछि अब उब्रेको टर्म अब यति भयो। अब त्यसो गरे पछाडि के हुन्छ भन्दाखेरि यसको चिन्ह त माइनसै छ नि त, यसलाई त हामीले भुल्नु भएन। अनि मैले सबैबाट यहाँ अल्फाको पावर 4, यहाँ यो अल्फा साइन स्क्वायर अल्फा छ, यो साइन स्क्वायर छ, यो साइन स्क्वायर अल्फा साइन स्क्वायर अल्फा साइन स्क्वायर अल्फा मैले बाहिर तानिदिएको के। अनि स्क्वायर बाहिर तानिदा त ओके मैले यसलाई क्लोज गरिदिएँ। त्यसो गर्दाखेरि हामीसँग के भयो त भन्दाखेरि साइन स्क्वायर अल्फा भनेको मतलब साइन अल्फा अगाडि आयो। अनि यहाँनिर हेर है, ल यो माइनस छ नि त, माइनस त जस्ता जस्तै छ नि त, माइनस काउन्ट तानेको होइन नि त। यो माइनस त जस्ता जस्तै छ। अनि पावर अफ 4 छ भने 4बाट मैले दुईटा तानेपछि बाहिर चाहिँ रुटबाट काटिँदा त फेरि स्क्वायर आउँदैन नि त, स्क्वायर काटेर अल्फा मात्रै आयो। अनि यहाँ माइनस साइन स्क्वायर अल्फा, अनि यो यहाँ यता पछाडिको टर्म चाहिँ यो दुईवटै ठिटै ठिटा हुँदो रहेछ। अनि साइन स्क्वायर प्लस कस स्क्वायर थीटा भनेको त फेरि के हो? 1 हो। यो त के हुन्छ? 1 हुन्छ। त्यसकारणले मैले 1 लेखेँ र 1 भनेको फेरि 1 माइनस, यसलाई तिमीले यसरी लेख्दा हुन्थ्यो, यो भन्नु र 1 माइनस साइन स्क्वायर अल्फा भन्नु त एउटै हो हैन। माइनस साइन स्क्वायर अल्फा, यो माइनस त मैले केही गरेकै छैन भनेको मतलब अब यो तिम्रो के भयो त? 1 माइनस साइन स्क्वायर अल्फा भयो यसको मतलब। अब 1 माइनस साइन स्क्वायर अल्फा भयो भने त्यसलाई के लेख्छौ? कस स्क्वायर। अनि स्क्वायरले रुट काटिन्छ र बाँकी रहेको अल्फा मात्रै बच्यो, कस अल्फा। अनि 2 साइन अल्फा कस अल्फा भनेको त एकदम साइन 2 अल्फाको फर्मुला हो नि त। अनि साइन का मुनि कस अल्फा अल्फामा भन्नु देयर इज द 10 टु अल्फा, सो देयर इज द 10 क्यान्सल आउट, बाँकी रहेको थीटा बराबरी 2 अल्फा है। यसरी चाहिँ हामी यसलाई गर्न सक्छौँ। यो क्वेसनले भनेको मागेको कुरा यही हो।
ल कुरा बुझ्यौ ललित बुझ्यौ माइनसको कुरा गर्दैछु नि अघि ओके म अब यो 8 र 9 को भइहाल्यो हैन यो 10 नम्बरको तिमीलाई आइडिया दिन्छु यो चाहिँ खास अगाडिको बडा हो यो 10 नम्बरको आइडिया दिन्छु तिमीहरू आफै गर्न सक्छौ हैन जस्तो चाहिँ फाइन्ड द एरिया अफ ट्रायंगल फर्म बाइ द लाइन भन्दो रहेछ एरिया निकाल्नु पर्यो अब एरिया अफ ट्रायंगल निकाल्नलाई अब एरिया अफ ट्रायंगल निकाल्ने फर्मुला धेरैवटा छ हैन धेरैवटा वेबाट निकाल्न सकिन्छ त्यो वे मध्येको एउटा वे अब हामी अहिले यहाँ गर्छौं तिमीले कोअर्डिनेटमा चाहिँ तीनवटा त्यसका कोअर्डिनेटहरु त्यसका प्वाइन्टहरु थाहा भएमा हामी निकाल्न सक्ने भन्ने छ नि एउटा जस्तो त्यो फर्मुला मैले रिकल गराएँ जस्तो तिमीले त्यो कस्तो गरेका छ भने एउटा ट्रायंगल रहेछ है अनि x1 y1 अनि x2 y2 x3 y3 अब यस्तो रहेछ भने यो तीनवटा कोअर्डिनेट ट्रायंगलको तीनवटा कोअर्डिनेट दिएको छ भने यो कोअर्डिनेटको हेल्पबाट हामी निकाल्न सक्छौं कसरी हामी यो निकाल्न सक्छौं भन्दाखेरि यसको के हुन्छ भने त 1/2 x1 भन त तिमीले यसको यो कोअर्डिनेटको फर्स्टमा पढेको छ के x1 y2 minus x2 y1 प्लस अब मैले x बाट सुरु गरे x को काम सकिदिए हैन यहाँ हेर 1 र 2 को खेला छ सबै अगाडि यहाँ 1 2 यहाँ 1 2 नै छ यहाँ पनि अब पालो के आउँछ अब 2 र 3 को आउँछ हैन 2 x2 को पाला x2 y3 minus x3 y2 अनि अब x1 बाट स्टार्ट गरेको सक्यो 2 को पनि सक्यो अब 3 को पाला है x को पावर 3 y अब 3 र को 1 है 3 र 1 minus x1 y3 यसरी चाहिँ यो फर्मुला लगाएर तिमीहरुले चाहिँ गर्न सक्छौ यो फर्मुला मैले तिमीलाई रिकल गराएको यो फर्मुला यो कोअर्डिनेट ज्योमेट्रीको फर्स्ट च्याप्टरमै कोर्स सरले सिओले लेखाउनु भएको छ अथवा यो फर्मुला तिमीले युज पनि गरेका छ अब मलाई के काम रह्यो त भन्दा यो फर्मुला युज गर्ने त मैले बताइदिहालेँ यो तीनवटा कोअर्डिनेटहरु कति कति हो भनेर अब तिमीले निकाल्नु पर्छ यहाँनेर चाहिँ यो थाहा छैन तिमीलाई मसँग टाइम 6-7 मिनेट छ खुइमी मसँग कपी गरिहाल नत्र अब यो लिंक चाहिँ काटिन्छ फेरि 40 मिनेटको समय हो नि त हामीसँग जम्मै त्यसैले फेरि काटिन्छ ओके हामीसँग हेर्दा y स्क्वायर माइनस x स्क्वायर बराबर 0 एउटा छ अर्को x बराबर c छ यो तीनवटा इक्वेसन हुनु पर्यो किनभने हामीसँग तीनवटा पोइन्ट हुनको लागि त यो तीनवटा लाइन हुन्छ नि त 1 2 3 यो तीनवटा लाइनको इक्वेसनहरु निकाल्नु पर्यो पहिले चाहिँ हामी भनेपछि यहाँ भित्र दुईवटा छ हैन यहाँ एउटा मात्रै छ भनेपछि अब नाउ ओके y स्क्वायर माइनस x स्क्वायर बराबर 0 छ भने y माइनस x एउटा भयो एउटा y प्लस x भयो बराबर 0 त्यसो गर्दा y माइनस x बराबर 0 एउटा समीकरण बन्यो अर्को y प्लस x बराबर 0 अर्को समीकरण बन्यो यसरी र अर्को त x बराबर के छँदैछ c भन्ने छँदैछ यो इक्वेसन कति भयो थर्ड भयो यो तीनवटा इक्वेसन भयो यो तीनवटा इक्वेसनबाट अब तिमीले के गर्ने चाहिँ अब भ्यालुहरु यसका यो इन्टरसेक्टिङ पोइन्टहरु यो भर्टेक्सहरु भन्छौं नि हामी शीर्ष बिन्दुहरु निकाल्ने यसलाई यो निकाल्नको लागि के गर्नु पर्यो इन्टरसेक्टिङ पोइन्ट निकाल्न सिम्पली यसलाई के गर्ने सिम्प्लिफाई गर्दै जाने जस्तो पहिले तिमीले फ्रम इक्वेसन 1 र 2 गरेर त्यहाँबाट आइहाल्छ जस्तो अब मैले फ्रम इक्वेसन फर्स्ट एन्ड सेकेन्ड गरे त्यसो गरे भने के हुन्छ त y माइनस x बराबर 0 y प्लस x बराबर 0 छ भन्दा के यसो के भयो त यो x क्यान्सल आउट 2y बराबर 0 सो y बराबर 0 आयो हैन अब y को मान 0 आयो भन्दाखेरि अब x को मान कति आउँछ भनेर पुट गरिदिए फेरि हैन ओके त्यसो भएदेखि यो फ्रम 1 र 2 भनेपछि 1 मा लगाएर राख्दियौ है पुटिङ द भ्यालु अफ y बराबर 0 इन इक्वेसन कहाँ राखिदियौ ल फर्स्टमै राखिदियौ फर्स्ट अथवा सेकेन्ड जहाँ राखे पनि उयो हो y माइनस x बराबर 0 छ भने 0 माइनस x बराबर 0 x बराबर 0 देयरफोर एउटा पोइन्ट कति आयो त भन्दा दुईवटै 0 आयो
एउटा कोअर्डिनेट 0 0 यसरी ओके किन बख है यहाँ मेरो डिस्प्लेमा त यो त गएछ त ल ओके only 3 minutes रिमाइनिङ रहेछ है यो फास्ट कपी गर मेरो म आइडिया दिने हो अब फर्स्ट र सेकेन्ड भएपछि फर्स्ट र लास्ट गर अगेन सो इक्वेसन फर्स्ट र थर्ड गर्नु के हुन्छ एक्स ओके म्युट बस्छ म्युटमा बस्छ है इक्व आइहाल्छ है त्यसो गरेर फर्स्ट र थर्ड गर्यो भन्दा कि एक्स समान सी लगाएर यहाँ राखिदिने हो सिम्पली भनेपछि अब हामीसँग के हुन्छ त y माइनस सी हुने हो y माइनस सी बराबर कति भयो त 0 भनेपछि y बराबर कति आयो त c यस्तो हुने हो भनेपछि अर्को मान कति आयो c नै c आउने भयो है दुईवटै भनेपछि हामीसँग अलरेडी के भयो त x र y को मान कति आयो त c आयो दुईवटै c कमा c आउने भयो यसरी अब फेरि यो मैले को गरेको फर्स्ट र थर्ड अब सेकेन्ड र थर्ड को बाँकी छ तिमीले अगेन किनभने हामीले फर्स्ट र सेकेन्ड र फर्स्ट र थर्ड अब सेकेन्ड र थर्ड सबैको जोडी बनाउनु पर्यो नि त अनि न तीनवटा पोइन्टहरु आउँछ त्यसो गर्दाखेरि अब अगेन इक्वेसन सेकेन्ड र थर्डबाट गयो भने अब हाम्रो के आउँछ त भन्दा फेरि यहाँनिर हेर त x को मान त c डाइरेक्ट छ x बराबर c लाई मान राख्दा के भयो त भन्दा y प्लस c बराबर y प्लस x छ y प्लस x बराबर 0 c को मान कति राख्न सक्छौ यहाँ त x को मान भनेको त c छ सो y प्लस c बराबर 0 y बराबर माइनस c त्यसो गर्दाखेरि x कमा y को मान चाहिँ x भनेको हेर त c आउँदाखेरि x भनेको c आउँदाखेरि y को मान चाहिँ कति आयो माइनस c यो तीनवटा पोइन्टहरु मैले निकाले यो तीनवटा पोइन्टलाई यो पोइन्ट र यो पोइन्टलाई अब तिमीले एउटालाई x1 y1 मान एउटालाई x2 y2 मान एउटालाई x3 y3 मान यो जतालाई माने पनि केही फरक पर्दैन अनि ठ्याक्कै लगाएर यो फर्मुलामा मान राखिदिसकेपछि तिम्रो चाहिँ एन्सर आउँछ त्यहाँबाट चाहिँ यु क्यान गेट आवर एन्सर तर एन्सर निकाल्ने बेलामा चाहिँ तिमीले ख्याल गर यो एन्सर निकाल्नखेरि चाहिँ हाम्रो स्क्वायर युनिट भनेर लेख्नुपर्छ फरक यति है ओके पूजा तामाङ डिस्कनेक्ट भएछ मैले जोइन त गर्ने तर अब मेरो टाइमिङ पनि सकियो अहिलेलाई चाहिँ अब 1 मिनेट मात्रै समय बाँकी छ भनेर उले मलाई भनिसकेको छ यसलाई तिमीहरूले कपी गरिराख म स्क्रिनशट पनि गरिदिउँला यता गर्न म्युटमा बस्छ है ल अरु भरेको म अर्को क्लास पनि लिन्छु भरेको लागि चाहिँ तिमीलाई म अहिले मेसेन्जरमा तिमीहरूको केमिस्ट्रीसँग मिल्ने गरी केमिस्ट्री भन्दा अलिकति अगाडि पछाडि बनाएर टाइमिङ म तिमीहरूलाई दिन्छु ओके त्यस्तो हुन्छ अहिलेको लागि हाम्रो टाइम सकिएको छ र अहिले बिहानको क्लास हाम्रो यति नै गरे मैले दुईवटा फुल पढाइएको छ कति बजे हुन्छ सर म भन्छु जीवन ठाकुर त्यसले तिमीहरूको टाइम हेरेर केमिस्ट्रीसँग मिल्ने गरी भन्छु तिमीहरूलाई पनि सजिलो होस् केमिस्ट्रीको क्लास सँगसँगै हुने गरी अथवा अघि पछि हुने गरी म मिलाउँछु है ओके ल